सम्पूर्णमा नमस्ते। हाम्रो यो हिमारू सेन्से युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा नमस्ते। म हिमारू सेन्से। मैले लास्ट भिडियोमा भनेको थिएँ हजुरहरुले जापानिज भाषा सिक्नलाई एउटा कपी, पेन्सिल, त्यसमा कटरहरु, इरेजरहरु अनि मिन्नानो निहोङ्गो बुक हैन, मिन्नानो निहोङ्गो डिक्सनरी सहितको सेट र सबभन्दा ठूलो कुरा इच्छा शक्ति लिएर तयारी भएर बस्नु होला। म अबदेखि हिरागानाको क्लासहरु स्टार्ट गर्छु भनेको थिएँ। हजुरहरुले यी सबै सामग्रीहरु अथवा शैक्षिक सामग्रीहरु जम्मा गर्नु भएको भएदेखि नै राम्रो भयो। यदि यो मिन्नानो निहोङ्गो बुक चाहिँ अझै तयार अझै तपाईको हातमा परिसकेको छैन भने पनि ठिकै छ। सुरुमा हामीले जापानिज अक्षरहरु सिक्छौं, त्यसपछि चाहिँ के गरौँला, हामीले अरु मिन्नानो निहोङ्गो स्टार्ट गरौँला, त्यतिखेर लिँदा पनि हुन्छ है। अब रह्यो आज हामी चाहिँ हिरागाना है, हिरागाना अक्षरहरु हामी सुरु गर्न गइरहेका छौं। सबभन्दा पहिला अस्तिको हल्का रिभिजन गर्दाखेरि जापानिज वर्णमालामा दुई किसिमका अथवा तीन किसिमका अक्षरहरु हुन्छन्। सामान्यतया चाहिँ दुई किसिमका हुन्, तर बोलीचालीमा चाहिँ हामीले तीन किसिमका नै भन्ने गरिन्छ। एउटा हिरागाना, एउटा काताकाना र एउटा खान्जी भनेर हामीले चाहिँ अस्ति भन्यौं। खान्जी चाहिँ अक्षर हैन, त्यो चाहिँ एउटा सिम्बोलिक क्यारेक्टर हो, चित्रात्मक तरिकाले व्याख्या गरिन्छ शब्दको हैन। त्यो शब्दलाई चाहिँ कुनै चित्रद्वारा व्याख्या गरिन्छ भने त्यसलाई चाहिँ हामीले खान्जी भन्छौं। त्यो पनि हामी बिस्तारै सिक्दै जानेछौं। र अब आज हामी के गरौँ, हिरागाना स्टार्ट गरौँ है त है। हिरागाना भनेको त थाहा पाउनु भयो त, लोकल ल्याङ्ग्वेज, त्यहीकै समाजमा उत्पन्न भएका जुन भाषा हुन्छ, लोकल आफ्नो स्थानीय भाषा छ, त्यसलाई लेख्नु पर्यो भने चाहिँ हिरागाना भन्ने अक्षरमा लेखिन्छ भनेर अस्ति मैले भनिसकेँ है। काताकाना चाहिँ आगन्तुक शब्दहरु, विदेशीको नाम र विदेशको देशको नाम अथवा विदेशीको नाम र आगन्तुक शब्दहरुमा काताकाना भन्ने अस्ति भने लोकल ल्याङ्ग्वेज हुन्छन्। यसमा चाहिँ के हुन्छ त, 46 वटा अक्षरहरु हुन्छन् है। हिरागाना चाहिँ 46 वटा अक्षर हुन्छन् भनेर मैले अस्ति भने, जसमध्ये आज हामी चाहिँ 10 वटा अक्षर चाहिँ राम्रोसँग पढ्छौं र अलिकति हल्का आइडिया भएपछि है, तपाईले एकैचोटी सबै लेख्न नि हुन्थ्यो, तर तपाईलाई के हल्का आइडिया भएपछि सिक्नु भयो भने एकदमै सजिलो हुन्छ। अहिले तपाई केही पनि आइडिया छैन, कहाँबाट स्टार्ट गर्ने, कसो गर्ने भन्ने छ, त्यसले गर्दा आज चाहिँ 10 वटा अक्षर प्र्याक्टिस गरौँ र भोलि चाहिँ बाँकी रहेका अक्षरहरु अर्को भिडियोमा प्र्याक्टिस गरौँला है। ल अब हुन्छ हिरागाना। हिरागानाहरु भनेको अक्षरहरु यस्तो किसिमको हुन्छ है। मैले अस्ति पनि हजुरलाई हल्का देखाएको थिएँ। हाम्रो नेपाली वर्णमालामा एउटा लाइनमा 12 वटा अक्षर भए जस्तो जापानिज वर्णमालामा 5 वटा अक्षरहरु हुन्छन्। जस्तै माथि हेर्न सक्नुहुन्छ हजुरहरुले, आ हैन, यहाँ छ नि आ, इ, उ, ए, ओ भनेर छ 5 वटा। यो चाहिँ साउन्ड हो है, यो चाहिँ साउन्ड हुन्छ। 5 वटा साउन्ड हुन्छन्। 46 वटा अक्षरमा 5 वटा अक्षर चाहिँ साउन्ड भयो भने बाँकी 41 वटा अक्षरहरु चाहिँ यिनै 5 वटा अक्षरलाई आधार मानेर तयार गरेको हुन्छ। जस्तै यता हेर्नु, का हेर्नुस् हैन, का हेर्दा नि के हुन्छ, का भन्दा नि आ साउन्ड आउँछ। वर्ण विन्यास पनि भन्छ नेपालीमा। त्यसरी सिकाउँदा अलि तपाईलाई झन्झट होला भनेर मैले त्यो वर्ण विन्यासतिर गइन। का भन्दा पनि के हुन्छ त, आ भन्ने साउन्ड आएको छ हैन। अनि हजुरको कि भन्दा इ भन्ने साउन्ड आएको छ, कु भन्दा उ भन्ने साउन्ड आएको छ, के भन्दा ए भन्ने साउन्ड आएको छ है, को भन्दा चाहिँ ओ भन्ने साउन्ड आएको छ। यसरी चाहिँ हजुरलाई प्रत्येक अक्षरहरुमा चाहिँ यी 5 वटा सबभन्दा माथिको चाहिँ के हुन्छ नि त, सबभन्दा माथिको यो जुन हामीले हेरेछौं यो अक्षरहरु छन्, यो 5 वटा अक्षरहरुको चाहिँ हरेक अक्षरहरुमा चाहिँ के हुन्छ त, यो 5 वटा अक्षरहरुको साउन्ड चाहिँ आउँछ है। त्यस्तै गरेर का, कि, कु, के, को, सा, सी एकचोटी एउटो लाइनमा चाहिँ 5 वटा हुन्छन् है। जापानिज वर्णमालामा क हुनु हुँदैन, का हुने भयो हैन। त्यो भएर यो 5 वटा माथिको अक्षर जे छन् ती साउन्डहरु मात्रै आउँछ है। का, कि, कु, के, को, सा, सी, सु, से, सो। त्यसै गरेर ता, ताको ठाउँमा चाहिँ ता, ती, तु, ते, तो हुनु पर्नेमा, तर चाहिँ के हुन्छ भने जापानिज वर्णमालामा चाहिँ ता पछि चाहिँ के हुन्छ त, ची है। यो ची भन्ने अक्षर हुन्छ भने अर्को चाहिँ के हुन्छ त, चु भन्ने हुन्छ। तु नभएर चु भन्ने अक्षरहरुको चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ पहिलेदेखिको नियम है प्रोनाउन्सिएसन गर्दा। अर्को छ ना, नि, नु, ने, नो, हा, हि, हु नभएर फेरि यहाँ पनि के हुने भयो त है, यहाँ पनि हु नभएर के हुने भयो, हु है। हेर्नुस् त, हु नभएर हु भएको छ है, यहाँ हु भएको छ। अनि हे, हो छ। अनि मा, मी, मु, मे, मो भएर फेरि माको पनि 5 वटा लाइन छन् है। अनि अर्को छ या। या पछि चाहिँ किन एउटा ठाउँ खाली छ भन्दा या पछि चाहिँ हुनुपर्ने चाहिँ के थियो त,
ई थियो होइन, या पछि ई हुनु पर्ने। हामीले ई चाहिँ हामीले सुरुमै पढेको हुनाले आ ई को ई पढ्यौँ, अनि यो पनि हामी त्यस्तै पहिले पढेको हुनाले चाहिँ यो याको लाइनमा चाहिँ जम्मा के हुन्छ त 3टा मात्रै अक्षर हुन्छ है। त्यस्तै रा रि रु रे रो, वाको ठाउँमा नि त्यही हो, वा ई उ ए ओ हुने भएको हुनाले यो बीचका अक्षरहरू हामीले माथिकै रमा सुरुकै रमा पढेको हुनाले यसमा चाहिँ 2टा अक्षर हुन्छन् र अनि लास्टमा एउटा चाहिँ न भन्ने अक्षर, न अथवा नाखा थप्लिङ न, हाम्रो नेपालीमा भन्दा नाखा थप्लिङ न पनि भन्ने गरिन्छ है। यी भए 46 वटा अक्षर। अब जस्तै सम्झिन चाहिँ कसरी सजिलो हुन्छ भने तपाईलाई एउटा फर्मुला जस्तो पनि हो, आकाशा तानाहा माया रावान भनेर सम्झिनु भयो भने एकदमै सजिलो हुन्छ है। जस्तै आबाट आ ई उ ए ओ, अनि काबाट है, जस्तै माथि छ नि तपाईको जस्तै माथि छ जुन यो आ भन्ने अक्षर छ, आ भन्ने अक्षरबाट के हुने भयो त आ ई उ ए ओ। अनि अर्को छ काबाट का कि कु के को, अर्को साबाट साची सुसेसो, ताबाट ताची चुचेजो। यसरी कुन पछि कुन अक्षर आउँछ भनेर कन्फ्युजनहरुको लागि चाहिँ एकदमै सजिलो नियम छ है यो आकाश तानाहा माया रावना भन्ने। अनि एउटा अक्षरको चाहिँ 5-5 वटा त्यसरी बनाइयो भने पनि तपाईहरुले पढ्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। केयर गर्नुस्, नझुक्किने होला। ताको ठाउँमा ताती नभएर ताची चु हुन्छ भने हाको ठाउँमा पनि हा हि हु नभएर फु है, हु नभएर के हुन्छ त फु भन्ने अक्षर हुन्छ। यसमा नझुक्किनु होला। अब स्टार्ट गरौँ है त। अब चाहिँ यो अक्षर आ है, इंग्लिशमा भन्दा ए र जापानिजमा भन्दा चाहिँ के भयो त आ भन्ने अक्षर भयो है। यो अक्षर लेख्दा चाहिँ तपाईले माथि हेर्नुस् त, म तपाईलाई देखाउँछु। यो अक्षर हेर्दाखेरि चाहिँ सबभन्दा पहिला माथिको तेर्सो धर्कोस यसरी तान्ने, यो चाहिँ 1 नम्बरमा यो 1 स्टेपमा चाहिँ यो तान्ने। अनि दोस्रो स्टेपमा चाहिँ यो हल्का यो ठाडो धर्को छ नि, यो ठाडो धर्को छ, यसलाई चाहिँ के गर्ने त दोस्रो स्टेपमा चाहिँ के गर्ने त यो दोस्रो स्टेपमा यो ठाडो धर्को तान्दिने। अनि बाँकी रहेको यो माथि तेर्सो धर्को मुनिपट्टि लगाएर पेन राखेर यसरी यो धर्को चाहिँ तानेर नेपालीको क जस्तो यसरी घुमाउनु भयो भने चाहिँ के हुन्छ त्यो 3 नम्बरमा यो आ हुन्छ। यसरी 3 स्टेपमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त आ लेख्न सक्नुहुन्छ है। जस्तै तपाईले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईको अक्षरहरू आफैले जस्तै हेर्नुस् है, मैले तपाईलाई एउटा लेखेर देखाउँछु। तपाईले कापीमा जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति राम्रो। यसरी पहिला तेर्सो धर्को यसरी तान्नुस् है, अनि त्यसपछि ठाडो धर्को यसरी बनाएर यो टी जस्तो बनाउनुस्। अनि यो पेनको टुप्पो लरे माथि यो तेर्सो धर्को तलपट्टि लगाएर यसरी तल ल्याएर यसरी घुमाएर यो गर्नुभयो भने के हुन्छ त आ हुन्छ है। तपाईले जति सक्नुहुन्छ प्र्याक्टिस गर्नुस्। पहिला तेर्सो धर्को, त्यसपछि यो ठाडो धर्को टी जस्तो बनाउने इंग्लिशको, अनि त्यसपछि यसरी घुमाएर ल्याउनु भयो भने आ हुन्छ है। बुझ्नुभयो? यसरी चाहिँ तपाईले जति सक्यो प्र्याक्टिस चाहिँ गर्नुभयो भने आ हुन्छ है। अब रह्यो ई। ई अक्षर चाहिँ इंग्लिशमा आई, नेपालीमा ई, जापानिजमा पनि ई हुन्छ। यसको पनि सेम त्यस्तै छ। पहिला चाहिँ के गर्नुस् भने ठाडो धर्को गर्नुस् है। पहिला चाहिँ के गर्नु पर्यो, यो ठाडो धर्को पहिला 1 नम्बरमा के गर्नु पर्यो, यो ठाडो धर्को तान्नु पर्यो 1 नम्बरमा। अनि 2 नम्बरमा चाहिँ के गर्नु पर्यो, यो नझुक्किनु होला, यसरी तेर्सो धर्को तान्नु पर्यो है। यो चाहिँ 2 नम्बर। यो चाहिँ ई चाहिँ के भयो त दोस्रो 2 स्टेप भयो है। अब यसलाई लेखेर हेरौँ एकपटक। जस्तै लेखेर हेर्दाखेरि हेर्नुस् त, पहिला यसो छड्के बनाएर यस्तो यो उ बनाउने याल जस्तो टाइपको हल्का, अनि त्यसपछि माथिबाट यसरी दिने है। प्र्याक्टिस गर्न नबिर्सिनु होला। जति सक्यो जति प्र्याक्टिस गर उति हात बस्दै जान्छ। ई है, हल्का छड्के माथि, अनि त्यसपछि यो चाहिँ के भयो त ई भयो। तर कहिले आफ्नो हात लेखाइ अनुसार चाहिँ फरक पर्छ यस्तो गरेर। अनि माथिपट्टि चाहिँ यस्तो हुन्छ। यो चाहिँ ई भन्ने अक्षर चाहिँ यसरी पनि तपाईले प्र्याक्टिस गर्न। अब रह्यो हजुरको उ है, अक्षर चाहिँ अब रह्यो उ। अब उ सुरु गर्दाखेरि चाहिँ तपाईको उसमा पनि सेम के हुन्छ त उही नै हुने हो। पहिला चाहिँ यो अक्षर तान्यो है, पहिला यताको हल्का तान्यो यो 1 नम्बरमा, अनि माथिबाट हल्का नटच गरिकन माथिबाटै यसरी गर्यो, यो चाहिँ 2 नम्बरमा है। बुझ्नुभयो? अब हेर्नुस् त, तपाईलाई म अर्को उसबाट देखाउँछु, प्र्याक्टिस गराएर देखाउँछु म हजुरहरुलाई है। हेर्नुस् है, जस्तै पहिला चाहिँ यसरी घुमाएर यसरी राख्यो, अनि माथिबाट धर्को दियो है। यो चाहिँ
हाम्रो उ भन्ने अक्षर है बुझ्नुभयो फेरि हेर्नुस् त यसरी धर्को तान्यो अनि माथिबाट तेर्सो धर्को दियो यो चाहिँ उ भयो अब रह्यो ए हेर्नलाई अलि अप्ठ्यारो जस्तो पनि छ है तर यो पनि सजिलो छ यसको पनि पहिला हजुरको पहिला चाहिँ यो धर्को तान्ने अनि यसो तल लैजाने 7 जस्तो बनाउने अनि त्यसैलाई माथि फर्काएर लगेर यो गर्ने है यो चाहिँ 1 स्टेप यो 2 स्टेप गर्नुभयो भने सम्झिन सजिलो हुन्छ यसको 3 स्टेप छ तर 2 स्टेपबाट गर्नुभयो भने हजुरलाई सम्झिनुहुन्छ जस्तै यता हेर्नुस् त यसरी 7 जस्तो बनाउने अनि सर्लक्क तल झार्ने अनि फेरि यसैलाई फर्काएर लगेर यता माथि राख्ने अनि माथिबाट यो दिनेपछि यो चाहिँ के भयो त ए है अझ एकपटक हेर्नुस् तपाईले कापीमा एकदमै प्र्याक्टिस गर्नु होला यो नसम्झिन्छ नि यसरी धर्को तान्ने अनि तल लैजाने 7 जस्तो अनि त्यसैलाई फर्काएर यसो माथि लैजाने अनि यसरी जाँदाखेरि चाहिँ यो चाहिँ ए भन्ने अक्षर भयो है ल अब अर्को हेर्नुस् त अर्को छ ओ है ओ पनि ओ को पहिला फर्स्ट स्टेप है यसको मैले सिकाउँछु फर्स्ट स्टेपमा तेर्सो धर्को 1 है अनि त्यसपछि यसलाई यसरी ठाडो बनाएर हाम्रो नेपालीको क जस्तो गराउनु भयो भने चाहिँ 2 र यो माथिको यो धर्को चाहिँ 3 स्टेप है यता हेर्नुस् त अफरियाबाट तेर्सो धर्को अनि त्यसपछि माथिबाट लगेर यसो नेपालीको क जस्तो यस्तो घुमाउनु अनि त्यसपछि यस्तो चाहिँ दिन्छ है तेर्सो धर्को अनि माथिबाट सर्लक्क यस्तो क जस्तो अनि साइडबाट यस्तो दिएपछि के भयो त यो ओ भयो है बुझ्नुभयो तेर्सो धर्को ठाडो क ओ जस्तै तपाईले जति प्र्याक्टिस गर्नुभयो उति हात बस्दै जान्छ है यी भयो साउन्डहरु है अब रह्यो का अब हजुरले प्र्याक्टिस गर्नु ल म सरसर्ती देखाउँदै जान्छु है अब का को चाहिँ तपाईको का को चाहिँ के हुन्छ नि पहिला यो तान्ने 1 अनि 2 अनि त्यसपछि यताबाट यो दिने 3 यता हेर्नुस् त 1 2 3 है 1 2 3 है यसरी का भयो प्र्याक्टिस गर्नुलाई अब रह्यो की पनि सेम त्यस्तै हुन्छ त्यसै गरी हुन्छ 1 स्टेप 2 स्टेप 3 स्टेप है कसैले यो जोड्नुहुन्छ कसैले जोड्नुहुन्न त्यसको बारेमा पनि म अर्को भिडियो बनाएर एकदम डिटेल्समा बुझाउने छु है हेर्नुस् त 1 2 हल्का बराबर जस्तो गर्ने छड्के टाइपमा हाम्रो उसको इजिकल टु जस्तो गराउने अनि तानेर यस्तो गर्ने यो चाहिँ की भयो हल्का यस्तो माथि फर्काएर हल्का छड्के जस्तो बनाउने हल्का यो चाहिँ की भयो है अब रह्यो कु चाहिँ 1 स्टेपमै सकिन्छ सिधै यता लाने यो चाहिँ 1 स्टेप भयो है कु चाहिँ एकदमै सजिलो भयो है ग्रेटर देन लेस देन भनेर हामीले पढाएको थियौँ नि सेम त्यस्तो टाइपको चाहिँ हल्का फराकिलो बनाएर यो चाहिँ कु भयो अनि के रह्यो है के पनि हेर्नुस् त म सिकाउँछु के पनि हल्का यस्तो ठाडो बनाएर यस्तो गराउने 1 स्टेप दोस्रो स्टेपमा यो भयो दोस्रो स्टेप अनि अर्को चाहिँ के भयो त यसरी तान्ने यो चाहिँ तेस्रो स्टेप है हेर्नुस् है 1 2 3 है 1 2 3 कसरी सजिलो हुन्छ यो मेरो बोर्डमा अझै हात नबसेको भएर मेरो अलि उ भइरहेछ है 1 2 3 है यो चाहिँ के भयो भने अब अर्को रह्यो को है यो चाहिँ को भन्ने अक्षर हो को अन्य अक्षर पनि 2 स्टेप हुने पहिला माथिको 1 स्टेपमा यस्तो अनि तलको चाहिँ यसरी घुमाउने यो चाहिँ 2 स्टेप है हेर्नुस् त प्र्याक्टिस एकदमै गर्नुलाई कापीमा यस्तो 1 अनि यस्तो गरेर 2 है बुझ्नुभयो फेरि हेर्नु 1 2 है एकदमै सजिलो छ 1 2 यो चाहिँ को भयो है यसो गरेपछि के हुने भयो त हाम्रो आज चाहिँ के सिक्यौं त 10वटा अक्षरहरू सिक्यौं है जस्तै आ है इ उ ए ओ अनि का की
कु के को गरेर हामीले 10 वटा अक्षरहरू सिक्यौं। अब बाँकी 46 वटा अक्षरमा 10 वटा सिक्यौं र 36 वटा अक्षर चाहिँ हामीले अब लगातार सिक्छौं। यो तपाईलाई सुरुमा अलि गाह्रो हुन्छ भनेर मैले 10 वटा मात्रै अक्षर गरेँ। तपाईले घरमा प्र्याक्टिस गर्दा के गर्नु भने कापीमा जहिलेसुकै लेख्ने एक स्टेप, मैले स्टेप सिकाइदिएको नि, हेर्दै गर्नु, 2 स्टेप अनि 3 स्टेप गरेर यो चाहिँ आ हो हैन, अनि यस्तो गरेर यो गरेपछि चाहिँ यो ई हो हैन। यस्तो किसिमले चाहिँ हजुरहरुले घरमा प्र्याक्टिस गर्नुभयो भने के हुन्छ त सजिलो हुन्छ। यो चाहिँ उ हो, यसो गर्नु 10 वटा अक्षर चाहिँ कम्प्लिट गर्नुस् अनि त्यसपछि बाँकी अक्षर चाहिँ म अर्को भिडियोमा हजुरहरु सामुन्ने म लिएर आउने छु है त। हस् त, धन्यवाद। यस्तै जापान र जापानिज भाषा सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो यस हिमारु सेन्से युट्युब च्यानललाई लाइक, कमेन्ट गरी सब्स्क्राइब गर्न नबिर्सिनुहोला।